तपाईँको चाहिँ 3 जना टपरे बाहुनहरूको चाहिँ जमात मिलेर चाहिँ बनाएर चाहिँ संविधान चाहिँ स्वीकार्न सकिन्न चाहिँ आर्यहरू शासकहरूलाई त्यही गाई मात्रै चाहिँ तपाईँ राष्ट्रिय जनावर राख्नु छ त खसी बोका कुखुरा हाँस परेवा जे राख्यो नि त हुन्छ चाहिँ गिद्ध राख्दै हुन्न बाघ राख्यो हुन्न अरू कुनै चाहिँ जनावर राख्यो भने त्यही चाहिँ राख्नु जरुरी छ त फेरि अनि तपाईँलाई त्यही खान जरुरी छ त राष्ट्रिय जनावर नखाएर के गर्नु हाम्रो पराक्रम कालदेखि खाँदै आएका चाहिँ चिजले नखाएर हामीले के खाउँ त चाहिँ एउटा संविधान भनेको तपाईँले यस्ता कुरा न घोराइमा चाहिँ गराएर देखाएर छोड्छु क्या अनि कानुनले छोड्छ त तपाईँलाई कानुनले छोड्छ या नछोड कानुन भन्ने कुरा चाहिँ हामीले बनाए हामीले बिगार्छौँ चाहिँ त्यो जनयुद्ध भन्ने मेरो एउटा क्लास थियो क्या क्लास थियो म पढ्दै थिएँ अध्ययन थियो चाहिँ मान्छे मार्न सिक्नुभयो त्यहाँदेखि अब फेरि मार्नुहुन्छ तपाईँले मान्छे मारेको देख्नु भएको छ आज चाहिँ भिजन त्यस्तो राम्रो अनि झन्डा जलाउनुहुन्छ त्यहीमा ताली बजाइदिनुहुन्छ तपाईँहरू राष्ट्रिय रूपमै आएको मुद्दा तपाईँहरूले राष्ट्रिय झन्डालाई जलाउनुहुन्छ गाई काटेर खान पाउनु पर्यो भन्नुहुन्छ यो त तपाईँहरू कस्तो बौद्धिकता हराएको जस्तो ग्रुप भयो क्या तपाईँहरूको यो बौद्धिकता हराएको होइन कि हरामखोरले हराउने गराएको चाहिँ स्थिति हो थारूको शिक्षाबाट लोकसेवा लडोस् न किराँतको शिक्षाबाट लोकसेवा लडाओस् न चाहिँ मगरको शिक्षाबाट लोकसेवा लडोस् न चाहिँ यहाँका चाहिँ क्षेत्रीय बाहुनहरू अथवा यहाँका चाहिँ भाषिक धार्मिक सबै मान्छेहरू चाहिँ जसको चाहिँ जनै र धोतीबाट लिएर नेपाल प्रवेश गरेका आज शासक जसको चाहिँ परापुर्ख कालदेखि यहाँ चाहिँ रैथानी बासिन्दाको रूपमा चाहिँ रहेका चाहिँ बासीहरू चाहिँ आज सुगुमबासी आज चाहिँ गोली थापेर गोली खानुपर्ने चाहिँ हाम्रा चाहिँ मान्छेहरूले कहाँसम्म चाहिँ नालायक कुराहरू चाहिँ बोका जसरी हाँस परिवारको चाहिँ मासु बेच्ने थला गराइएको छ जसरी रागा बेच्ने थला गराइएको छ त्यसरी नै भन्नुहोस् न अब छिट्टै चाहिँ तपाईँको चाहिँ घोराइमा चाहिँ यो थला चाहिँ गाई काटेर चाहिँ भन्नुहोस् न खाउने थला म बनाउने चाहिँ सल्लाह गर्ने चाहिँ स्थितिमा छु सल्लाह दिँदैछु मङ्गोल वर्णको आर्य रगत र पसिनासँग साटेर युके ब्रुनाई हङकङ सिङ्गापुर मलेसिया दुबई कतार तपाईँको चाहिँ इन्डियासँग लडेर खुनसँग साटेर ल्याएको चाहिँ घरहरू यिनी चाहिँ यहाँ चाहिँ आफ्नो उसबाट बनाएर आएको होइन चाहिँ मङ्गोलहरू यति बेला चाहिँ अस्तित्वविहीन छ तर आफू घर मात्र बनाएर ठुलो होइन पैसा त तपाईँको सानसाना चाहिँ त्यो के अरे तरुणीहरूले पनि कमाउँछन् पैसा त बाह्रकुने द त्यहाँ चाहिँ हस्तक्षेप गरेर त्यहाँ चाहिँ अहिले पुरा चाहिँ ड्याम बनाएर चाहिँ भन्नुहोस् न खलबलाउन लगाइरहेको छ त्यहाँ बाह्रकुनेकै दहकै चाहिँ उसमा ठाउँमा तपाईँको त्यहाँ विष्णुको मन्दिर र चाहिँ महेश्वरको मन्दिर चाहिँ तयारी गरिरहेको छ त्यो तुरुन्त हटाउनु पर्छ चाहिँ त्यहाँको चाहिँ उहरूले चाहिँ हटाइन भने त्यहाँ के हुन्छ यसको परिणाम भन्नुहोस् न यहाँका चाहिँ दाङमा भएका चाहिँ शासकहरूले थाहा पाउने छ क्या अझ तपाईँको चाहिँ इसाईहरूको निम्ति इस्लामहरूको निम्ति होइन बौद्ध धर्म लोसारको निम्ति चाहिँ बिदा त्यति हुँदै हुन्न तपाईँको अहिले हप्तौँ दिन महिनौँ दिनसम्म चाहिँ दसैँको चाहिँ बिदा दिइराखेको छ राज्यको ढुकुटी सकेर स्वादा चाहिँ अर्थतन्त्रलाई डुबाएर तपाईँको चाहिँ खाइराखेको चाहिँ छ दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हामी दाङ जिल्लाबाट बोलिरहेका छौँ यति बेला हामीसँग आजको अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व अध्यक्ष अमर बहादुर बुढा हुनुहुन्छ त्यसैगरी अहिले जिल्ला सभाको सल्लाहकार पनि हुनुहुन्छ उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कुरा तपाईँले केही समय अगाडि झन्डा जलाएको विवाद अत्याधिक चुलिएको थियो र त्यसले त्यो मुद्दा राष्ट्रियकरण नै भएको थियो र पछिल्लो समय नेसनल मङ्गोल अर्गनाइजेसनले दसैँ बहिष्कार गरौँ दसैँ चाहिँ हाम्रो दसैँ नै होइन यो हामीले कालो टिका लगाउनुपर्छ भनेर भनिरहँदा हिन्दू धर्मावलम्बीहरूले यो चाहिँ हामीलाई भट्काउने अथवा समाज भट्काउने खेल गरिरहेको छ यो चाहिँ एउटा यस्तो ग्रुप हो जसले चाहिँ समाजमा दङ्गा भड्काइरहेछ भन्ने ग्रुप पनि धेरै छ आज यसै विषयमा हामी विशेष कुराकानी गर्नको लागि अमर बहादुर बुढालाई हामीले अतिथि बनाएर बोलाएका छौँ उहाँलाई कार्यक्रममा स्वागत छ हजुरलाई धन्यवाद जय मङ्गल तपाईँहरू मङ्गोल भन्नुहुन्छ तपाईँले यो समाजमा दङ्गा भड्काउनु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई यो देशमा जसले दङ्गा भड्काइरहेको छ त्यसैले भड्कायो भन्नु त्यो स्वाभाविक कुरा यो विशेष गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूले यो देशमा चाहिँ कहिले पनि चाहिँ युगदेखि चाहिँ तपाईँको दङ्गा भड्काएकै छैन आफ्नो अस्तित्वको निम्ति थोरै कुरा मात्र उठाएको चाहिँ छ हिजो चाहिँ उनीहरूकै ग्रान्ड डिजाइनमा 62-63 को आन्दोलनबाट मधेस आन्दोलन भयो पटक थुप्रै शहीद पनि भए आन्दोलनको बेलामा आदिवासी जनजातिहरूको चाहिँ छिटपुट सानसाना आन्दोलन भए त्यहाँ पनि चाहिँ भयो र त्यसपछि चाहिँ केही दलित आन्दोलन अथवा नेपालमा भएको कामी दमाई अथवा यो राज्यले बनाएको अछुत भनेर सम्झिने समुदायको चाहिँ ले पनि चाहिँ केही आन्दोलन गरे तर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूले चाहिँ नेपालमा चाहिँ आन्दोलन गरेको छैन दङ्गा भड्काएको छैन दङ्गा मङ्गोलहरूले चाहिँ भड्कायो भने आफ्नै मुलुकमा अनिष्ट हुन्छ त्यस कारणले गर्दाखेरि मानव समाज सभ्यताको विकासलाई चाहिँ सही तरिकाले सुरक्षित गर्ने मात्र एउटा सभा अथवा यो सङ्गठन
मङ्गोल नेसनल मात्रै चाहिँ हुँदैछ, हुनेछ। मङ्गोल को हुन् खास गरी? मङ्गोल भन्नाले संसारमा चाहिँ मानव 3 किसिमका चाहिँ वर्णहरूको चाहिँ विकास भइरहेको छ, मङ्गोल र आर्य नेग्रो। मङ्गोल भन्नाले चाहिँ विशेष गरेर चाहिँ पहिलो वर्ण र चाहिँ होचो खतका थेप्चो नाकका चाहिँ चिम्सो आँखा सम्मिलित मान्छेहरू नै मङ्गोल भनेर बुझिन्छ र मङ्गोल हुन्। यिनै हुन् मङ्गोल भनेको चाहिँ। मङ्गोलको मेन चाहिँ भिजन चाहिँ के हो? मङ्गोलको चाहिँ मेन भिजन भन्नाले मङ्गोलको चाहिँ भिजन भनेको यो देशलाई चाहिँ भन्नुहोस् न हराभरा चाहिँ बनाउने र संसारको चाहिँ देश जस्तै चाहिँ भन्नुहोस् न सुखी सम्पन्नशाली बनाउने भिजन हो मङ्गोलको। भिजन त्यस्तो राम्रो, अनि झन्डा जलाउनुहुन्छ, त्यहीमा ताली बजाइदिनुहुन्छ तपाईँहरू, राष्ट्रिय रूपमै आएको मुद्दा तपाईँहरूले राष्ट्रिय झन्डालाई जलाउनुहुन्छ, गाई काटेर खान पाउनु पर्यो भन्नुहुन्छ। यो त तपाईँहरू कस्तो बौद्धिकता हराएको जस्तो ग्रुप भयो क्या तपाईँहरूको? यो बौद्धिकता हराएको होइन कि हरामखोरले हराउने गराएको हो चाहिँ स्थिति हो। र झन्डा जलाइयो, हिजो जलायो। एउटा क्लासबाट गएको साथीहरूले एउटा चाहिँ समयमा जलाउनु भयो, त्यो अहिले हेर्दाखेरि सकारात्मकमै पक्षको चाहिँ देखिराखेको छ। नेपालको झन्डा भनेको चाहिँ हिन्दू आर्यहरूको चाहिँ मन्दिरमा राखिने झन्डा हो। त्यो कुरा मैले पहिले पनि भनिसकेको छु। जुन झन्डालाई चाहिँ 1939सम्म चाहिँ मन्दिरमा राखिन्थ्यो र जुन झन्डालाई 1958मा आएर थोरै परिमार्जन गरेर 16 डिसेम्बर 1962देखि नेपालको राष्ट्रिय झन्डा अथवा विक्रम सम्वत 2019देखि चाहिँ यो राष्ट्रिय झन्डाको रूपमा रहिरहेको छ। र राष्ट्रिय झन्डा किन बनाइयो त त्यसलाई भन्दाखेरि कुनै पनि मुलुकको कुनै पनि सङ्गठन कुनै पनि पार्टीहरूको चाहिँ आफ्नै झन्डा हुन्छ। झन्डाको महत्त्व के हो भने झन्डामा जो झन्डासम्म चाहिँ त्यो उनीहरूको पार्टीको हो भन्ने पछि लाग्ने गराउँछ भने नेपालको राष्ट्रिय झन्डा जुन छ सूर्यचन्द्र अङ्कित, तर यसलाई जो हिन्दूहरूको मन्दिरमा राखिने झन्डालाई राष्ट्रिय झन्डा बनाउँदा हामी के भयो भने चाहिँ समग्र नेपालको चाहिँ मङ्गोलहरू नै के भन्यो हिन्दूकरणको रूपमा चाहिँ कब्जामा छौँ भन्ने चाहिँ साङ्केतिक हो। त्यो कारणले गर्दाखेरि त्यो झन्डा चाहिँ राख्नुहुन्न, झन्डा फालिनुपर्छ भन्ने कुरा चाहिँ नेपालका चाहिँ मङ्गोलहरूले भन्दै आइरहेको कुरा हो। दबावको रूपमा राखिएको यो झन्डा चाहिँ हो। त्यस कारणले गर्दाखेरि यो झन्डा चाहिँ हाम्रो लागि मान्यता छैन, दबावको रूपमा चाहिँ अहिले मान्यता पाएको चाहिँ छ। अनि गाईको कुरा हिजो चाहिँ गाई काट्दा हत्कडी लगाइन्थ्यो भने आज पनि तपाईँको हत्कडी लगाएर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ राखिराखेको अवस्था छ। र तपाईँको चाहिँ गाईको सवालको कुराहरूमा हिजो हाम्रो परापुर्खकालले चाहिँ खाँदै आएको गाई गोरुको मासुर खाँदै आएको हो र त्यही यो हिन्दू धर्म र हिन्दू संस्कारभित्र नै यसको दबावमा रहेर अहिले पनि भन्नुहोस् न चाहिँ गाईलाई प्रतिबन्ध स्वरूपको चाहिँ छ। तर प्रतिबन्ध होइन, अब यही घोराइबाट चाहिँ मैले नै अथवा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सभाले नै सङ्गठनले नै भयो एउटा चाहिँ जसरी खसी, जसरी कुखुरा, जसरी चाहिँ बोका, जसरी हाँस परिवारको चाहिँ मासु बेच्ने थला गराइएको छ, जसरी रागा बेच्ने थला गराइएको छ, त्यसरी नै भन्नुहोस् न अब छिट्टै चाहिँ तपाईँको चाहिँ घोराइमा चाहिँ यो थला चाहिँ गाई काटेर चाहिँ भन्नुहोस् न खाउने थला म बनाउने चाहिँ सल्लाह गर्ने चाहिँ स्थितिमा छु, सल्लाह दिँदैछु यो कुरा चाहिँ। नेसनल मङ्गोल अर्गनाइजेसनले नेपालको संविधान मान्दैन, कानुन मान्दैन। मङ्गोल नेसनल अर्गनाइजेसन संविधानभन्दा माथि पनि छ, संविधान सँगसँगै पनि छ, संविधानभित्र पनि चाहिँ छ। तर गलत नियतले चाहिँ आफ्नै माटोमा आफ्नै भूगोलमा हामीले यो दबाब चाहिँ दबाबमा राखेको छ। संविधान मान्दैन चाहिँ, करेक्सन गरेर जान्छ चाहिँ। माथि नेसनल मङ्गोल अर्गनाइजेसन छ, संविधान दबाबमा राखेको संविधानभन्दा माथि छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनसँग सल्लाह गरेर राखेको चाहिँ संविधानमा मङ्गोलहरू चाहिँ रहन्छ चाहिँ। तपाईँहरूलाई सोध्नु पर्यो संविधान बनाउन सोध्नु पर्यो, हामीलाई नसोधेर कसले सोध्ने? तपाईँहरूकै मान्छे, तपाईँ हिजो जनयुद्धबाट आउनु भएको होइन? जनयुद्धबाट आएको, जनयुद्ध लडेकै हो, नलडेको होइन। बनायो नि त संविधान, संविधान त बनायो त चाहिँ। तर तपाईँको चाहिँ 3जना टपरी बाहुनहरूको चाहिँ जमात मिलेर चाहिँ बनाएर संविधान चाहिँ स्वीकार्न सकिन्न चाहिँ। तपाईको 70-52 क्षेत्री हुन्। 70 भन्नाले 52 क्षेत्र नै हुन्। 70 किन भनेपछि वर्णमेट नीति र नाजीबाट हिटलरी शैलीबाट चाहिँ हामीलाई लादिराखेको छ त देशमा चाहिँ। कसरी लाद्यो? कम्पिटिसनको जमाना छ। कम्पिटिसन, लोकतन्त्र भने के, धर्मनिश्चित भने के, संहिता भने के? बाहुनले तपाईँहरूलाई केही गर्न दिएनन्, दिएकै छैन त चाहिँ, लैजाएको छैन, छल कपड गरिरहेको छ। तर्क दिनुस्, यो कारणले गर्दाखेरि बाहुन तर्क शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने है नपढ भने बाहुनले षड्यन्त्रपूर्वक तरिकाले आफ्नै भाषा धर्म शिक्षालाई लादिराखेको छ है। जमिनको कुरा गर्नुहुन्छ भने हिजो माओवादीहरूले जमिन कब्जा गर्ने नाममा षड्यन्त्रपूर्वक तरिकाले पहिला कब्जा गरे, त्यसपछि षड्यन्त्रपूर्वक तरिकाले चाहिँ तपाईँको चाहिँ जमिनहरूलाई भन्नुहोस् न चाहिँ उनीहरूले नै बुझाइने र आफूले भन्नुहोस् न चाहिँ हिजो थिएन होइन, कपडै नाङ्गै हिँड्ने खालका मान्छेहरू आज सुकेला मुकेला भएर चाहिँ हिँडिराखेका छन्
होइन त्यो कहाँबाट आयो कसरी आयो त भन्दा षड्यन्त्रपूर्वक तरिकाले लिएर चाहिँ गरिराखेको छ र आज पनि तपाईँको चाहिँ सुकुम्बासी आज हिजो र आजको दिन भन्ने कालो दिन जस्तो चाहिँ लाग्छ क्या सुकुम्बासीहरूको लागि यहाँ मङ्गलहरूको लागि कामीको छोरा र तपाईँको चाहिँ मगरको छोराहरूलाई राणा मगरको छोराहरूलाई त्यहाँ के अरे भर्खरै चाहिँ तपाईँ हिजो मात्र बुटोलमा चाहिँ मारिएको चाहिँ छ एउटा अधिकारको निम्ति एउटा चाहिँ गर्नको निम्ति चाहिँ लड्दाखेरि के अरे माग्दाखेरि चाहिँ गोली हानेर भुटुल लोकतन्त्र के लोकतन्त्रलाई अस्वीकार भइसक्यो यहाँ देशमा धर्मनिरपेक्षतालाई अस्वीकार गरिरहेका छन् दबावको रूपमा है तपाईँको हेर्नुहोस् न धारापानी चाहिँ हिजो 5 वर्ष पहिले कस्तो मन्दिर थियो अहिले चाहिँ कस्तो मन्दिर बनाएको छ यहीँ चाहिँ बाह्रकुने त्यहाँ चाहिँ हस्तक्षेप गरेर त्यहाँ चाहिँ अहिले पुरा चाहिँ ड्याम बनाएर चाहिँ भन्नुहोस् न खलबलाउन लगाइरहेको छ त्यहाँ बाह्रकुनेकै दहकै चाहिँ उसमा ठाउँमा तपाईँको त्यहाँ विष्णुको मन्दिर र चाहिँ महेश्वरको मन्दिर चाहिँ तयारी गरिरहेको छ त्यो तुरुन्त हटाउनु पर्छ चाहिँ त्यहाँको चाहिँ उहरूले चाहिँ हटाइन भने त्यहाँ के हुन्छ यसको परिणाम भन्नुहोस् न यहाँका चाहिँ दाङमा भएका चाहिँ शासकहरूले थाहा पाउने छ क्या दाङमा मात्र केन्द्रभरि देशैभरिको चाहिँ उसले थाहा पाउने छ हामी समिति मगरहरू हामीले आफ्नो परिचय दिँदैछौँ अब होइन यो मङ्गलको छोरा हो जुनसुकै बेला पनि जहाँ पनि जे अवस्था पनि सनद तयार छ तपाईँहरूलाई रिस लाग्छ बाहुन छेत्रीले प्रगति गरेको डाहा लाग्छ प्रगति गरेको होइन लुट्याएको रिस लाग्छ हामीलाई चाहिँ बाहुन छेत्री प्रगति गरेको छैन धारपानी मन्दिर त तपाईँको त्यो त्यसरी नै धारपानी मन्दिर भनेको तपाईँको चाहिँ त्यहाँ एउटा जोगीको कुटी हो त्यहाँ कुनै चाहिँ अरू होइन चाहिँ जोगीको कुटीले त्यहाँ विकास गरेर आज त्यहाँ गराइराखेको चाहिँ छ त्यो त्यहाँको जोगीहरूको एउटा सन्यासीहरूको चाहिँ एउटा उसलाई पनि अस्तित्व मेटिएको चाहिँ छ इतिहास त्यो हो चाहिँ तपाईँले घरै बजारमा घर हेर्नुहुन्छ भने सबैभन्दा ठुला बिल्डिङ मङ्गोल आर्यन वर्गभन्दा पनि मङ्गोल वर्णका मान्छेहरूको घर छ मङ्गोल वर्णको आर्यन रगत र पैसासँग साटेर युके ब्रुनाई हङकङ सिङ्गापुर मलेसिया दुबई कतार तपाईँको चाहिँ इन्डियासँग लडेर खुनसँग साटेर ल्याएको चाहिँ घरहरू यिनी चाहिँ यहाँ चाहिँ आफ्नो उसबाट बनाएर आएको होइन चाहिँ मङ्गोलहरू यति बेला चाहिँ अस्तित्वविहीन छ तर आफू घर मात्र बनाएर ठुलो होइन पैसा त तपाईँको सानसाना चाहिँ त्यो के अरे तरुणीहरूले पनि कमाउँछन् पैसा के पर्यो तपाईँहरूले छेत्री बाहुनले के रोक दिएर पहिला कुरा अस्तित्व कुरा चाहिँ मङ्गलहरूको अस्तित्व चाहिँ गुमेको चाहिँ छ मङ्गल अस्तित्व प्राप्त गर्नको निम्ति चाहिँ उसको भाषा संरक्षित छैन धर्म संरक्षित छैन आज रीतिरिवाज परम्पराहरूलाई भन्नुहोस् न चाहिँ व्यवस्थित गर्न पाइरहेको छैन स्कुलहरू चाहिँ छैन खै हामीसँग लोकसेवा लडोस् त हाम्रो भाषा हाम्रो धर्म हाम्रो शिक्षाबाट छ थारूको शिक्षाबाट लोकसेवा लडोस् न किराँतको शिक्षाबाट लोकसेवा लडाओस् न चाहिँ मगरको शिक्षाबाट लोकसेवा लडोस् न चाहिँ यहाँका चाहिँ क्षेत्रीय बाहुनहरू अथवा यहाँको चाहिँ भाषिक धार्मिक सबै मान्छेहरू चाहिँ होइन उनीहरूको चाहिँ हाम्रो संस्कृत भाषाबाट खसाएको चाहिँ खस भाषा नेपाली भाषाबाट हामी आज चाहिँ के अरे लोकसेवा लड्नुपर्छ चाहिँ यहाँको शिक्षा दीक्षा दिनुपर्छ के को चाहिँ बर्खाइ गरेर के को चाहिँ ठुल्ठुला दम्काइको कुरा चाहिँ गर्नु पर्यो हामीसँग चाहिँ जसको चाहिँ जनै र धोतीबाट लिएर नेपाल प्रवेश गरेका आज शासक जसको चाहिँ प्रापुर्ख कालदेखि यहाँ चाहिँ रैथानी बासिन्दाको रूपमा रहेका चाहिँ बासीहरू चाहिँ आज सुकुम्बासी आज चाहिँ गोली थापेर गोली खानुपर्ने चाहिँ हाम्रा चाहिँ मान्छेहरूले कहाँसम्म चाहिँ नालायक कुराहरू चाहिँ कहाँसम्म घटिया अहिले लोकतन्त्रलाई पनि मास्ने षड्यन्त्र गर्दैछ ज्ञानेन्द्रलाई फर्काउने र षड्यन्त्र गोप्य कुराहरू चाहिँ सुनिँदै आइरहेको छ यसको परिणाम त भन्नुहोस् यो राज्यले भोग्नै छ गरिहाल्यो भने बोल्ने मात्रै गर्नुहुन्छ काम गर्नुहुन्न तपाईँहरूले नेसनल मङ्गोलले यो गर्छ त्यो नेसनल मङ्गोल के अरे म अमर बुढाले के अहिले नै घाँटी सेटेर मोड्यौँ त काम के अरे काम त भइरहेको छ नि त चाहिँ हिजो 10 वर्ष जनयुद्धमा सहभागी थिए 19 दिन जनआन्दोलनमा सहभागी भएको थिए थुप्रै यातना भोगेका थिए जेल हिरासतमा परेका थिए यही समाजको निम्ति यो ठिक भएन भने यो गलत छ यो तरिकाले अगाडि बढ्नुपर्छ भने सन्देश दिइराखेको छु सन्देश भइराखेको छ लागिराखेको छ होला व्यक्तिगत रूपमा चाहिँ घर न घाटको बनिराखेको अवस्था छ फेरि हुँदा पनि बोलिदिइराखेको छु अगाडि बढाइराखेको छु त मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ गइरहेका छन् त चाहिँ गइरहेका छन् चुवाई तपाईँको चाहिँ दिन दुगा रात चौगुनाको हिसाबले तपाईँ गइरहेको छ तपाईँलाई यहाँ सबै चाहिँ के अरे लाइन लगाएर चाहिँ के देखाउन सकिन्छ त सर सकिँदैन नि त तपाईँले हामी धरती पुत्र हौँ हामी चाहिँ यो देशका वास्तविक बासिन्दा हामी हौँ भन्नुहुन्छ के कारणले भन्नुहुन्छ तपाईँहरू आखिर नेपाली मिलेर बस्दा हुँदैन नेपाली कसलाई भन्ने नेपाली विदेशी कसलाई भन्ने कुरा त प्रष्टै छ नि त अझै होइन तपाईँ सबै यो देशमा बस्ने र बसोबास गर्ने चाहिँ आइडेन्टिटी लिएर चाहिँ नागरिक भइसकेपछि सबै नागरिक हुन् पहिचानको हिसाबले तपाईँले तपाईँको बाजेलाई के पहिचान दिनुहुन्छ तपाईँको बाउलाई के पहिचान दिनुहुन्छ र आफूभन्दा पछि जन्मिनु आफूभन्दा अगाडिको के पहिचान दिनुहुन्छ चाहिँ नेपाली हो नेपाली हो यसको आफ्नो चाहिँ क्याटेगोरी त छ नि आफ्नो अस्तित्व त छ नि आफ्नो संरक्षण त छ नि त चाहिँ अस्तित्व त मङ्गोलको पनि त छ नि मङ्गोलको अस्तित्व कहाँ छ मङ्गोलको अस्तित्व अहिले चाहिँ
खाइदिइराखेको छ। म अस्तित्व हामी खोज्दैछौँ र संरक्षित गर्छौँ र राज्यलाई चाहिँ निकास दिँदैछौँ। जति बेलासम्म चाहिँ हामी मङ्गोलहरूले आफ्नो अस्तित्वलाई प्राप्त गर्न चाहिँ खोज्दैनौँ, चाहँदैनौँ र जति बेलासम्म राज्यले गुमराह पार्ने जमर्को गरिराख्छ र अझै चाहिँ ढिलो हुन्छ, अझै चाहिँ छलकपट हुन्छ र यहाँ दुःख पाउँछ राज्यमा मान्छेहरूले चाहिँ। जति छिटो बुझ्ने प्रयास गर्छ, जति छिटो शासकहरूले ढोका खोल्दै जान्छ र जति छिटो चाहिँ भन्नुहोस् न मङ्गोलहरूले बुझ्ने प्रयास गर्छ, मङ्गोलहरूले बुझाउने प्रयास गरिन्छ, त्यति छिटो भन्नुहोस् सबै सुरक्षित हुन्छ चाहिँ। त्यो आर्य होस् या मङ्गोल होस् सबै चाहिँ सुरक्षित हुन्छ। तर यसले यही कुरालाई गुमराहमा पार्ने र लतपताउने गर्यो भने तपाईँको चाहिँ देश अझै चाहिँ सबै कुराहरूमा ढिलाइ हुन्छ। अहिले भर्खरैको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ केपी सरकार होइन 8 खरब ऋण थियो भने अहिले 16 खरब ऋण पुऱ्याएछ। अहिले शेरबहादुर देउपाको चाहिँ अहिले पालामा आइपुग्दाखेरि चाहिँ होइन यत्रो ऋण कहाँबाट आयो? विकासका भौतिकको पूर्वाधार भन्छ नि त्यहाँ। विकासका भौतिक लेक भत्काउँदैमा, खोला भत्काउँदैमा विकास होइन क्या, त्यो विनाश हो चाहिँ। त्यसलाई कति गर्ने भने भूगर्भ विद्युत सल्लाह गरेर छैन, सिस्टममा गएकै छैन होइन। आज चाहिँ देश दुनियाँ संसारमा भन्नुहोस् न यिनीहरूले चाहिँ लुटपाट गरेकै छ। स्वदेशमा बजेट विनियोजन गर्ने नाममा, विदेशमा भिख माग्ने नाममा चाहिँ। हामीले यो पनि भन्छौँ कि विदेशबाट भन्नुहोस् न यही सरकार यही मान्छेहरूलाई चाहिँ यो तरिकाले चाहिँ भन्नुहोस् न चाहिँ पैसा फालिराख्यो, आवश्यकभन्दा अनावश्यक तरिकाले दिइराख्यो भने भोलि हामीले के अरे संयुक्त राष्ट्रसङ्घ र विदेशी भन्नुहोस् न विश्व बैङ्कमा हामी चाहिँ ऋण तिर्ने छैनौँ चाहिँ, मङ्गोलले तिर्दैन चाहिँ, तिर्ने छैन। यो देश हाम्रो हो चाहिँ। फेरि हामी तपाईँसँग यही कुरामा फेरि जोड दिनेछौँ। यति बेला दसैँ नजिकै आइरहेछ, नेपालीहरूको महान चाड भन्ने तपाईँले टेलिभिजनमा देख्नु भएको छ होला, होर्डिङ बोर्डमा देख्नु भएको छ होला। तपाईँहरू दसैँदेखि किन यति दिगदार हुनुहुन्छ? तपाईँहरू दसैँको किन विरोध गर्नुहुन्छ? दसैँको विरोध तपाईँको चाहिँ यो मङ्गोल चाहिँ सङ्घ र यो देशको चाहिँ मात्र नभएर विशेष गरेर चाहिँ एसियाको मुलुकभित्र, एसियाको कमान्ड अथवा चाहिँ एसिया क्षेत्रभित्रको चाहिँ भारत एउटा र नेपाल एउटा देश र भारतको झारखण्ड भन्ने क्षेत्र छ, जुन क्षेत्रमा चाहिँ एउटा विदाल महिषासुर राजा, महिषासुर समुदायको राजा महिषासुर, त्यो राजालाई षड्यन्त्रपूर्वक तरिकाले त्यहाँको राज्य हस्तक्षेप गर्न खोज्छन्। धेरै पटक लड्दासम्म पनि त्यहाँ जित्न सक्दैनन्। जित्न नसकिसकेपछि त्यहाँ षड्यन्त्रपूर्वक तरिकाले आफ्ना चेलीलाई त्यहाँ चाहिँ भित्र घुसाउँछन् र भित्र घुसाइसकेर दरबारमा घुसाउँछन् र त्यसपछि आएर त्यो बिलाप गराउँछन्। बिलाप गराइसकेपछि मेरो कोही पनि छैन, म टुरी हुँ र म टुरीलाई चाहिँ तपाईँहरूले पाल्ने दायित्व छ, पाल्नुपर्छ, तपाईँ बाहेक अरू कोही छैन भन्छन्। र त्यसपछि आएर ठिकै छ त भनेर चाहिँ त्यहाँको महिषासुर राजाले चाहिँ स्वीकारिसकेपछि मैले मागेको चिज दिनुपर्छ चाहिँ महाराज भन्छन्। त्यहाँ एउटा एकजना चाहिँ कन्याले, ब्राह्मण अथवा चाहिँ आर्य कन्याले, त्यसपछि आएर चाहिँ हुन्छ मागन त, मेरो यत्रो चाहिँ खानदान छ, यत्रो चाहिँ श्री सम्पत्ति छ भन्ने चाहिँ नियतले चाहिँ त्यहाँ भन्छन् र त्यसपछि बस खाऊ भन्छन्। त्यसो मात्रै होइन, अरू चिज माग्छु भनेर चाहिँ उनले भन्छन्। के छ त तिमीले माग्ने, माग म दिन्छु भन्ने। तर त्यति बेलाको जमानामा 3 पटकसम्म भन्नुहोस् न चाहिँ कसम खाइसकेपछि त्यो भनेको चाहिँ दिनैपर्ने, चलनअनुसार दिनैपर्ने। त्यसपछि कन्याले भनिन् म तपाईँसँग माग्छु, अब दिनैपर्छ भनेर उनले पनि कसम खाइसकेपछि हुन्छ भने राजाले भनिसकेपछि तपाईँले मलाई श्रीमतीको रूपमा स्वीकार्नुपर्छ भनेर त्यो चाहिँ कन्याले भन्छन्। त्यसपछि त्यो कन्याले भनिसकेपछि राजा चाहिँ भन्नुहोस् न 3 छक्क पर्छ। रानी आफ्नो पहिले नै रानी थिए, रानीको चाहिँ सवालको कुराहरूमा त्यसपछि चाहिँ उनले चाहिँ रानीले भनिन् ठिकै छ त, अब के गर्ने, तपाईँ जानी होइन अन्जानमा तपाईँले स्वीकार्नु भयो, तपाईँकै रानीको रूपमा स्वीकार्नुहोस् भनेर चाहिँ पहिलो रानीहरूले चाहिँ भनिन्। भनिसकेपछि अब उनको विवाहबारीको कारबाही अनुसार चाहिँ दिनरात हुँदै जाँदाखेरि साँझ भन्नुहोस् न उनीहरू सुत्ने बस्ने क्रममा एकादशी, द्वादशी, त्रिदशी, चतुर्दशी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी भन्छ चाहिँ। अष्टमी नवमी 9 दिनको दिन, यो चाहिँ 9 दिनको दिन, कालरात्रि भन्छ, रातको दिन। तपाईँको के गर्छ भनेपछि त्यति बेलासम्म चाहिँ हतियारहरू उसले आवश्यक चाहिनु, राजालाई त मार्ने षड्यन्त्र चाहिँ छ, नियत ठिक छैन त्यो कन्यालाई चाहिँ नियत ठिक नभइसकेपछि त्यसपछि आएर चाहिँ 9औँ दिनको दिन राति 12 बजेर
अगाडि गइजाँदाखेरि तपाईँको चाहिँ उसले आफ्नो सुतेको हतियार तानेर विडाल महिषासुर राजामाथि उसले भाला गोप्छ महिलाले, र तिनी हुन् चाहिँ उनको नाम हो दुर्गा, जसलाई अहिले दुर्गा भवानी, दुर्गा देवी, दुर्गा माता, दुर्गा जे भने पनि आखिर त्यो तिनै हुन्। र त्यस पछाडि उनले चाहिँ मारिसकेपछि विजय दशमी अथवा दसैँ विजय गऱ्यो भने खुसियाली हर्षोल्लास चाहिँ भारतमा त्यसरी मनाए। भारतका चाहिँ मूलवासीहरूले त्यसरी अथवा डोमिनेसन गरेको दिन भारतमा त्यसरी चाहिँ आर्यहरूले त्यसरी मनाउन खुसियाली गराउन थाले। नेपालको हकमा भने तपाईँको यही संस्कारसँग जोडेर सन् 1495 मा अलाउद्दिन खिल्जी मुस्लिम राजाले लखटेका हिन्दू धर्म र मुस्लिम धर्म बिचको टकराउ लखटिएका हाडमा लखटिएका अहिलेका चाहिँ नेपालमा भएका क्षेत्री बाहुनहरू, विशेष गरेर क्षेत्री बाहुनहरू, क्षेत्री पनि त्यहाँ अलिकति फरक छ है, अलिकति 50% चाहिँ हामी मङ्गलसँग मिसिएको चाहिँ छ, र क्षेत्री आफै रेस होइन, क्षेत्री भनेको अलिक फरक चाहिँ छ। र बाहुनहरूले षड्यन्त्रपूर्वक तरिकाले तपाईँको चाहिँ पहिला जुम्ला हुँदै घुम्दै फिर्दै गर्दा तपाईँको चाहिँ आए। पहिला त हाम्रो ढेकी चाकी कुना कण्डरामा होइन जनेर धोतीसँग आएका मान्छेहरू यिनीहरू के थियो र त्यसपछि षड्यन्त्रपूर्वक त यिनीहरूलाई चाहिँ हाम्रो राज्यहरूमाथि दरवेशा नारायण गणेश पाण्डेको प्लानमा घले गुग्नु मगर र मानसिंह खड्काहरू त्यहाँ मिश्रित छन्, खड्काहरू राज्यहरूमाथि हमला गर्छ र त्यसपछि सक्छ। यो काम चाहिँ 1616 भदौ 25 गते चाहिँ हुन्छ। ठिक चाहिँ 1 महिनापछि असोज 25 गते तपाईँ दसैँ मनाउने चाहिँ सुरुवात गरिरहेको छ। अहिले पनि तपाईँको चाहिँ खड्का मार भन्छ, जुन चाहिँ मङ्गोलहरूले खड्का मार भनेर चाहिँ रागा बोका हाँस परेवा कुखुरा जहाँ काट्छ नि त्यो काट्नुहुन्न, किनभने चाहिँ खड्का मार भनेको चाहिँ के भनेपछि तपाईँको आफ्नै चाहिँ पुर्खालाई काटेको मारेको हो, त्यो चाहिँ सम्झना हो, त्यो चाहिँ होइन। उनीहरूले त्यो सिकायो, त्यही गलत त्यही संस्कार सिकेका कारणले गर्दाखेरि अहिले पनि अन्धधुन्ध तरिकाले चाहिँ भइरहेको चाहिँ अवस्था चाहिँ छ। मङ्गोलहरू चाहिँ अन्धधुन्ध चाहिँ छ, मङ्गोलले बुझ्नुपर्ने कुरा छ। यति बेला आउँदाखेरि हामी टिका लगान्नौँ, हामीले बहिष्कारको कालो टिका लगाउँछौँ र कतिपयले चाहिँ धर्म परिवर्तन गरेर इसाई इस्लाम धर्मप्रति परिवर्तन गरेर चाहिँ गरेका छन् र धर्म परिवर्तन गर्न पाइयो, राम्रो भयो होइन। हिन्दू धर्म नमान्दा ठिक हो, तर परिवर्तनको नाममा फेरि भन्नुहोस् न अर्को धर्म आयातित धर्म पनि आफ्नो खुसियाले लोकतन्त्रको त हो होइन, त फेरि त्यो जान्न जरुरी छैन। हामी प्रकृतिसँग चाहिँ जोडिएको कुराहरू चाहिँ कालो टिका लगाउनु, हामी कालो टिका लगाउँछौँ। जुन चिज आवश्यकताले जन्मिन्छ त्यो चाहिँ आवश्यकता पुरा भयो त्यसको अन्त हुन्छ। केही समयको लागि हामी कालो टिका लगाउँदै चाहिँ छौँ, किनभने चाहिँ हाम्रो चाहिँ बहिष्कार हो, हाम्रो होइन है भन्ने चाहिँ साङ्केतिक हो त्यो चाहिँ। र अर्को कुरा मान्नेले मान्दै जाउन्, लोकतन्त्र धर्मनिरपेक्ष संहितामा धर्मनिरपेक्षता छ, उनीहरूले लगाउँछन्, क्षेत्री बाहुनले लगाउन् होइन। तर हामीलाई तिम्रो पनि हो भनेर हो हल्लामा हाम्रा मान्छेहरूलाई दुगुराउन भएन, चाहिँ तिम्रो त होइन नि भन्न सक्नु पर्यो क्या। समाज रूपान्तरण हुँदै जाँदा रातो टिका आयो, तर पहिले पुर्खाहरूले त दसैँमा पनि त कालै टिका लगाउँथे, दुर्गाले कालै टिका लगाउँछन्। रङ त तपाईँको चाहिँ समय परिवेशन त रङ त प्राकृतिक रूपमा त संसारमा सबै रङ त थियो त, कालो छ, सेतो छ, पहेँलो छ, रातो छ, हरियो छ, निलो छ, कलेजी छ, तपाईँको चाहिँ के रङ छ के रङ छ त यहाँ त साध्य छैन। त्यो त आफ्नो संस्कारले आफ्नो चाहिँ उसलाई चाहिँ संस्कारलाई सिकाएको कुरा मात्रै आउने कुरा भयो क्या। दुर्गा त स्वयं आफै भन्नुहोस् न उनी चाहिँ रातको चाहिँ उसमा काली रात्रि चाहिँ भनिराखेको छ, अनि दुर्गा त त्यहाँ लगाइन्छ चाहिँ होइन, गएर त चाहिँ षड्यन्त्र छ नि त त्यहाँ त चाहिँ षड्यन्त्र दुर्गाले लगाए त षड्यन्त्र गर्न गएको छ नि त। उनले कुन रङ लगाए, कुन सेतो लगाए, कालो लगाए कि होइन, उनले लगाएको कुरा चाहिँ आफै दुर्गा चाहिँ अपराधी हत्यारा बदमासी भइसक्यो त, सकिहाल्यो त त्यहाँ त। मङ्गोल पनि त बदमासी देखियो नि त, कसरी मङ्गल बदमासी भयो चाहिँ। नेपालको कानुनभन्दा माथि उठ्न खोज्नुभयो, गाई काटेर खान पर्छ, दसैँ बहिष्कार गर्नुपर्छ, तपाईँहरू जे यो समाजमा प्लिज सर तपाईँले यो दोहोऱ्याइतिर त्यही कुरा गर्नुहुन्छ क्या। मैले त्यहाँ भनिसकेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोलहरूलाई संरक्षण गर्ने र सुरक्षा गर्ने खालको कानुन छ भने त्यहाँ मान्ने कुरा भयो वगेर चाहिँ, विनाश गर्ने खालको चाहिँ कानुन भयो भने किन मान्ने क्या। आफू सुरक्षाको लागि त जे पनि गर्न तयार हुन्छ नि त मङ्गोलहरू त, तर हामीले चाहिँ शान्तिपूर्ण तरिकाले कुरा गरिरहेका छौँ। गाई काटेर तपाईँहरू अस्तित्व भेटाउनुहुन्छ? गाई अब भोक लागेको बेला मान्छेहरूलाई भोक खाना नदिनेलाई खाना पाउँदा अस्तित्व प्राप्त हुन्न, खाना पाएपछि त्यो प्राप्त हुन्न, बचाइ भएन। त्यो बाँच्नलाई गाई मात्रै छ, प्रकृतिमा गाई मात्रै छ अरे चाहिँ। प्रकृतिमा भाग त्यसो हो भने हिन्दूहरूलाई यहाँको चाहिँ आर्यहरू शासकहरूलाई त्यही गाई मात्रै चाहिँ तपाईँ राष्ट्रिय जनावर राख्नु छ त, खसी बोका कुखुरा हाँस परेवा जे राखिन् त हुन्छ, गिद्ध राख्दै हुन्न, बाघ राखी हुन्न,
अरू कुनै चाहिँ जनावर राख्यो भने त्यही चाहिँ राख्नु जरुरी छ त फेरि। अनि तपाईँलाई त्यही खान जरुरी छ त राष्ट्रिय जनावर? नखाएर के गर्नु, हाम्रो पराक्रम कालदेखि खाँदै आएका चाहिँ चिजले नखाएर हामीले के खाउँ त चाहिँ? एउटा संविधान भनेको तपाईँले यस्ता कुरा घराइमा चाहिँ गराएर देखाएर छोड्छु क्या। अनि कानुनले छोड्छ त तपाईँलाई? कानुनले छोड्छ या नछोड, कानुन भन्ने कुरा चाहिँ हामीले हामीले बिगार्छौँ चाहिँ। यही जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर मैले बोलिदिइराखेको छु। यही जिल्लामा माओवादी मैले उठाएको चाहिँ हो, कोही माइक लाएर भन्छ यहाँ आएको तपाईँको चाहिँ कोही छ भने भन्नुहोस्। तपाईँको एउटै तर्क भयो के भयो भनेदेखि गाई काटेर खान पाउनुपर्छ, गाईको पसल खोल्छु, यो संविधान विरोधी। तपाईँले पटक पटक भनिरहेको छु मैले, संविधानको विपरीत जान खोज्नुभयो। नेसनल मङ्गोलले बोकेकै इथिक्स यही हो। तपाईँ पत्रकार साथीहरूले कस्तो कुरा गरिराख्नुहुन्छ के? गाई काट्दैन, खाँदैन, हाम्रो परापुर्खा कालले चाहिँ होइन गोरुको मासु खाँदैन भनेर के यो यहाँका चाहिँ शासक, यहाँका चाहिँ आर्य, यिनी चाहिँ हिटलर शैली वर्णभेद नाजीवादीहरूका खुट्टामा गएर घपलक्क हामी ढोकिदिउँ त? खाना पाउनु पऱ्यो नि त हामीले त। हामीले नखाएर कसले खाने चाहिँ? खाना पाउनु पऱ्यो। खानेले खान्छ, नखानेले खाँदैन। हामीले खाना पाउनु पर्छ। छ, बाख्रा छ, खसीहरू छ, बङ्गुरहरू छ, त्यो राष्ट्रले चाहिँ यो त्यो बगुरै चाहिँ के अरे यो राष्ट्रको चाहिँ राष्ट्रिय जनावर बनाए भइगयो नि त। त्यो बङ्गुर बनायो, खसी बनाए त भइगयो त चाहिँ। गाई बनायो नि त त्यो त। यिनीहरूको चाहिँ अनुकूल जहिले पनि उनीहरूको अनुकूलता र उनीहरूलाई हाम्रो डोमिनेसन गरेर चाहिँ सांस्कृतिक रूपमा डोमिनेसन, भाषिक रूपमा डोमिनेसन, राजनीतिक रूपमा डोमिनेसन, हरेक कुरामा डोमिनेसन गरी गर्ने यिनीहरूलाई चाहिँ त्यो अधिकार कसले दिएको छ यिनीहरूलाई चाहिँ? त्यो कहाँनिर अनुभव भयो तपाईँलाई यो डोमिनेसन गरेको अनुभव त त्यही हो। हामीले चाहिँ हाम्रो परापुर्खा कालले चाहिँ खाँदै आएको चाहिँ गोरु गाईलाई चाहिँ खान नपाउनु, हामीले चाहिँ बोल्दै र लेख्दै आएको संस्कार संस्कृति भाषालाई चाहिँ जलाइदिनु, पहिले कब्जा गर्नु र कहिले चाहिँ भन्नुहोस् दरबारमा लगेर जलाइनु, धेरै कुरा छ त चाहिँ। लोकतन्त्र पछि त तपाईँहरूकै मान्छे, तपाईँकै चिम्से आँखा भएका पनि त गए नि त, राष्ट्रका प्रमुख ओहदामा गए। रामबहादुर थापा बादल, त्यसै गरी तपाईँको नन्दकिशोर पुन पासाङ, ओन्सरी घरती लगायतका धेरै नेताहरू त शीर्ष स्थानमा पुगे। उनीहरूले नै बनाएको संविधान हो नि त यो। उनीहरूलाई मेरो सलाम छ, अभिवादन छ, जय मङ्गल चाहिँ छ होइन। उनीहरू चाहिँ गए नेपालका चाहिँ तपाईँको चाहिँ रगत पैसा मङ्गोलहरूको चाहिँ धेरै चाहिँ उसमा खुनमा टेकेर चाहिँ गएका हुन्, त्यत्तिकै गएका पनि होइनन्। र अर्को कुरा अस्तित्वसहित जानु र अस्तित्वविहीन भएर जानुमा धेरै फरक छ कि। अस्तित्वविहीन तपाईँहरू किन बन्नुहुन्छ त? ठाउँ त दिएको छ त राज्यले ठाउँ कहाँ दिएको छ भनिराखेका छौँ त हामीले। निशर्त साथ तपाईँको चाहिँ शिक्षामा चाहिँ अब मगरको चाहिँ गुरुङको राईको कुनै बाधा वेदन नराखिकन तपाईँको चाहिँ शिक्षा चाहिँ थारूको शिक्षा पठन पाठन गराइहाल्नु पर्यो। लोकसेवा अब त्यहाँबाट हामी लड्न पाउनु पऱ्यो चाहिँ तत्कालै छिटै छ, त्यो पछिको कुरा होइन। अबै छ अब लोकसेवा लड्नु 1 महिना 2 महिना 3 महिनाभित्र लोकसेवा लड्न जाने केटाहरू थारूको शिक्षाबाट जानु पर्छ चाहिँ, गुरुङको शिक्षाबाट जानु पर्छ चाहिँ, मगरको शिक्षाबाट जानु पर्यो चाहिँ लोकसेवा। सबैको भाषा मातृभाषा नेपाली जुन चाहिँ पहिलेदेखि नै मान्दै आएको 12 खरीदेखि ल्याएर तपाईँको त्यो जुन जमाना खरी पार्टीदेखि सुरु भएको भाषा सजिलो होला भनेर त राज्यले राख्यो होला त्यो भाषा। दरवेश शाह, पुरन्दर शाह शासक के, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, रणदोल शाहको षड्यन्त्र राजा, त्यसपछि 10औं पुस्तामा आइपुग्दा नरभूपाल शाहको राज्यको चाहिँ छलकपटमा प्रतापसिंह शाह, रणबहादुर शाह, गिरिमाणियुद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह एवं रूपले आउँदै गर्दा त्रैलोकेश्वर र पृथ्वी श्री5 वीरेन्द्र शाह हुँदै आउँदाखेरि तपाईँको चाहिँ तोड्ने नतोड्ने भन्ने यहाँ चाहिँ त्रिभुवनको पार्क लखन पार्क हाम्रो चाहिँ हामीले गरायौँ। अहिले चाहिँ हाम्रो बाजेहरूले बाहरूले भोग्नु परेको कुरा के थियो भनेपछि महेन्द्र शाह, वीरेन्द्र शाह आफू मरेर पनि राजा को थाहा नपाउने दिपेन्द्र शाह राजा र त्यसको चाहिँ माइला बाउ ज्ञानेन्द्र शाह त्यो लङ्गुरलाई हामीले चाहिँ संरक्षण गरेर राखिराखेका छौँ। व्यवस्थित छ, उनलाई चाहिँ खुसी छन् उनी। राज्य एकीकरणमा राजाहरूले अहम भूमिका त खेलेका हुन्। के राज्यहरूले एकीकरण गर्ने अहम भूमिका न राज्यलाई छेद विच्छेद बनाएका हुन् यिनीहरूले। हाम्रा चाहिँ सांस्कृतिक, सामाजिक, आर्थिक, राजनैतिक देश भन्नुहोस् न गुमाइदिएका हुन् चाहिँ। इनका बाजे लड्न गएका थिए, इनका बाउ लड्न गएका थिए, टिस्टा, महेशपुर, कागटा, देहरादुन, बलभद्र कोरा, भीमसेन थापा, अमरसिंह थापा गएका थिए लड्न चाहिँ। हाम्रा पुर्खाहरू लड्न गएका थिए चाहिँ। उनीहरू क्षेत्री हुन् कि मङ्गोल हुन्? उनीहरू सब चाहिँ भन्नुहोस् न चाहिँ
मङ्गोल हुन् चाहिँ क्षेत्री आफै क्षेत्री भन्दाखेरि तपाईँ आर्य नै भन्ने बुझिन्छ नि। यहाँ धेरै जसोको बुझाइ त्यो छ, समस्या त्यहाँनिर चाहिँ छ। क्षेत्री आफैमा त्यो रेस होइन। क्षेत्री भनेको एउटा चाहिँ एउटा युगमा भनेर ब्राह्मणहरूले अथवा आर्यहरूको चाहिँ सेना थियो चाहिँ एउटा युगमा चाहिँ। त्यसलाई जति बेला चाहिँ जनै भिरायो त्यसपछि भन्नुहोस् न चाहिँ क्षेत्रीकरण गरियो। उनीहरूको वेद पुराणमा लेखेको कुरा के भन्छ, हिन्दू हुनको निम्ति कि त जनै लगाउनु पर्यो कि त भन्छ उनीहरूकै कोखबाट जन्मिनु पर्यो। विभेद कुरा यहाँ छ। ब्रह्माण्ड से मुख सीता बाहुराजन कृत उरुत उद्देश्य वैश्य शूद्र अजायत भनेर चाहिँ व्याख्या किन गरियो। तपाईँहरूको धर्म कुन हो? अहिले चाहिँ यही राज्यमा यिनीहरूले नै विभिन्न विकृतिको विसङ्गतिको धर्म विभाजित गरिदिइसकेपछि हामी धर्ममा धेरै विकृति भइसकेको छैछ। मङ्गोलको धर्म भनेको मङ्गोलहरूलाई चाहिँ मुक्त गराउने र मङ्गोलहरूलाई चाहिँ भातृत्व समान्तर स्वतन्त्र रूपमा चाहिँ बाँच्न सिकाउने, मङ्गोलहरूलाई चाहिँ हेर्नुहोस् न एउटा सही ट्र्याकमा निकास दिन सक्ने नै मङ्गोलको धर्म यही हो। यो धर्म चाहिँ कुरा धर्मै कुरा गर्नुहुन्छ भने छातीमै हात लगाएर भन्नुहुन्छ भने हामी प्रकृति पूजक हो। यो भएको चाहिँ प्रकृतिमा भएको जे पनि छ प्रकृति भन्नाले त्यसलाई हामी मान्छौँ। एउटा प्रश्न तपाईँको चाहिँ हामीले योभन्दा अगाडि मङ्गोलको अन्तर्वार्ता राख्दा पनि त्यो कमेन्टहरू आएको थियो। यो प्रश्नले तपाईँलाई असर गर्छ भने म माफी चाहन्छु। इसाईबाट परिचालित दलालहरू हुन् भन्ने आरोप छ तपाईँहरूलाई। अब पहिलो कुरा चाहिँ मङ्गोलहरू इसाई होइन, मङ्गोलहरू चाहिँ हिन्दू धर्मलाई परास्त पार्नुपर्छ। नेपालमा चाहिँ यसलाई पश्चिमीकरण गर्नुपर्छ। नेपालमा पश्चिमीकरण होइन कि नेपालमा भन्छ चाहिँ मङ्गोलीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धर्म। र उनीहरूले चाहिँ हामीलाई आरोप प्रत्यारोप जे लगाए पनि हामी इसाई होइन। मङ्गोलहरू इसाई चाहिँ एकाध साथीहरू चाहिँ हिन्दू विरोधी चाहिँ हो। हिन्दू चाहिँ हाम्रो धर्म होइन, हिन्दूकरण गरिएको छ। हामी फिर्ता गर्दैछौँ, हामी सचेत हुँदैछ, सजग हुँदैछ। 5-7 जनाको ग्रुप बनाएर यो सम्भव होला? 5-7 जना ग्रुप होइन के अरे नेपालको चाहिँ तपाईँले राजालाई एउटा राजा मानिराख्नु हुन्थ्यो नि, एउटा राजा मानेर चाहिँ हुन्थ्यो। हिन्दूको एउटा नायक एउटा राजा मान्ने हुन्थ्यो त। हामी 5-7 हुन 10 जना हौँ। साँचो सत्य कुरा बोल्नको निम्ति धेरै मान्छे चाहिन्न। चाहिँ चाइनामा तपाईँको कुरा कसले सुनिदिने? राज्यले सुन्छ? यस्तो संविधान विपरीत कुरा गरिदिनुहुन्छ? जायज कुरालाई सुन्छ, सुन्नै पर्छ। नसुनेर त सुकै छैनन्। शासकले कुरा पनि सुन्छ त राज्यले? उल्टो छैन, सुल्टो छ। उनीहरूको लागि केही समयको लागि नबुझ्दासम्म उल्टो हुन्छ। चाहिँ बुझिसकेपछि उल्टो हुन्छ। तपाईँ भन्नुहुन्छ भने 2000 वर्ष पुरानो मन्जु राजतन्त्र चाइनामा सन्यास सेनले एक्लै सुरुवात गरेका थिए। त्यहाँ जनवाद जनराष्ट्रियवाद र जनजीविका जनराष्ट्रियवादको कुरा नारा दिएका थिए। नेपालमा अहिले जनवादको कुरा गर्दाखेरि अथवा वादको कुरा गर्दाखेरि कम्युनिस्टहरूको कोल्के जस्तो गरेछ। त चाइनामा माओको पालामा पनि चाहिँ भनेको कुरा होइन कि कोल्के कुरा गरेछन् यहाँ होइन। सुरु त त्यहाँ एक्लै गरेका थिए नि। त्यो 2000 पुरानो मन्जु राजतन्त्र अन्त्य तपाईँको त्यहाँको यात्सेनले एक्लै गरेका थिए। यति थोरै समूहले गरेका थिए। तपाईँको चाहिँ दक्षिण अफ्रिकामा नेसनल मण्डेलाको ग्रुपलाई साङ्लाले बाँडेर तानिन्थ्यो, खरिदिन्थ्यो। चाहिँ नेसनल मण्डेलाले एक्लै चाहिँ एउटा निश्चित ठाउँको एउटा प्रान्तको एउटा सानो टुकुटीको चाहिँ राज्यमा भएको राजकुमार नेसनल मण्डेलाले उनले सामना गरे। त्यहाँको तपाईँसँग यति अध्ययन रहेछ, यस्तो तपाईँसँग भिजन रहेछ, हिजो जनयुद्ध परिवर्तन क्रान्ति भनेर लाग्नुभयो, किन परिवर्तन गर्न सक्नु भएन? तपाईँले हिजो त परिवर्तन गर्न सक्नु भएन, आज तपाईँ कराएर तपाईँको आवाज कसले सुन्दिने? त्यो जनयुद्ध भने मेरो एउटा क्लास थियो क्या। क्लास थियो, म पढ्दै थिएँ, अध्ययन थियो। चाहिँ मान्छे मार्न सिक्नुभयो त्यहाँदेखि, अब फेरि मार्नुहुन्छ? तपाईँले मान्छे मारेको देख्नु भएको छ? सहभागी भएँ होइन। मान्छे जनयुद्धमा सहभागी भएको मान्छे चाहिँ मारेको छैन है। आरोप लगाउँछ, त्यो प्रमाणसित आउँछ भने मारे भने स्वीकार्छु, तर प्रमाण जुटाउनु सक्नु पऱ्यो। त्यो हो। तपाईँले पनि हामी त मङ्गोलहरू हतियार उठाउँछौँ, ठोक्छौँ राज्यलाई भन्नुहुन्छ त तपाईँहरूले? हामीले हतियारको कुरा गरेका छैनौँ। हतियार उठाउन नपरोस् भन्ने मात्रै हो क्या। हामीले शान्तिपूर्ण तरिकाले भातृत्व समान्तर स्वतन्त्र बुद्धको दर्शनमा लाई तपाईँको डाक्टर गोपाल गुरुङले चाहिँ गाइड गरेको चाहिँ नीतिशास्त्र र विचारलाई भन्नुहोस् अगाडि बढाइरहेका छौँ। तपाईँहरू धरतीपुत्र भन्नुहुन्छ होइन? धरतीपुत्र त यहाँका चौधरीहरू पनि हुन्, मुस्लिम पनि हुन्, छेत्री पनि हुन्, बाहुन पनि हुन् होइन? सबै यो देशमा बसोबास गर्ने सबै बाहुन छेत्री धरतीपुत्र होइन हजुर। तपाईँले बुझ्नु भएन। मैले संसारमा ह्युमन राइटको हिसाबले 3 किसिमका मान्छेहरूको चाहिँ आइराखेको छ होइन। नेपालमा चाहिँ पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण गरे। 36 वर्णभन्दा फरक चाहिँ यहाँ अरू छैन, मान्छेहरू छ नि। 36 भन्दा चाहिँ छ मगरको मात्र 1300 थर 1300 के अरे ग्रुप बनिएको छ भने तपाईँको 36 त भएन। म मगरको हिसाबले कुरा गर्दा
र हामीले मङ्गोलको कुरा गरिरहेका छौँ। र अर्को कुरा कहाँनिर हो भने क्षेत्रीहरू कहाँबाट आयो यो भनिदिनु। क्षेत्रीहरू यिनीहरू चाहिँ आर्यहरू र चाहिँ मङ्गोलहरूको चाहिँ रिमिक्सर र तपाईँको चाहिँ स्वयं आफ्नो चाहिँ के अरे अस्तित्वसँग चाहिँ यिनीहरूको आएको चाहिँ छ। र यिनीहरूको चाहिँ पनि पहिले त प्राकृतिक पूजक नै हुन् र अहिले यिनीहरू चाहिँ रिमिक्स गराउँदाखेरि यिनीहरू चाहिँ पूर्ण टोटल चाहिँ अन्धभक्त चाहिँ हिन्दू हामीभन्दा पनि झन् गई गुज्रेका हिन्दू चाहिँ भइसकेको चाहिँ छ। यिनीहरूलाई चाहिँ छोड्न हामीलाई जति सजिलो छ यिनीहरूलाई छोड्न त्यति गाह्रो चाहिँ छ। त्यस्तो स्थिति हो। मैले अघि नै भनिसकेको छु, तपाईँले कता हाल्नुभयो। क्षेत्री भनेको आफैमा रेस होइन। क्षेत्री भनेको एउटा युगको एउटा चाहिँ ब्राह्मणको चाहिँ आर्यहरूको चाहिँ सेना हो। सेनाकरण क्षेत्रीमा चाहिँ मगर जान पाउँथ्यो, कामी जान पाउँथ्यो, दमै जान पाउँथ्यो, सार्की जान पाउँथ्यो, बादी जान पाउँथ्यो सबै समुदायको मान्छेहरू जान पाउँथ्यो। नेपालको लागि खट्का मगर खट्का क्षेत्री, थापा मगर थापा क्षेत्री, बुढा मगर बुढाथोकी क्षेत्री, बस्नेत मगर अथवा बस्नेत मङ्गल बस्नेत क्षेत्री, धेरै कुराहरू चाहिँ गरिरहेको छ। तिनीहरूको वंशाले हेर्दा थाहा पाउँछ, उनीहरूले थाहा पाउँदैन। मैले धेरै यो उनीहरूको चाहिँ ग्रुपमा धेरै विवाद हाल्न चाहन्न यो विषयमा। उनीहरूले थाहा पाउँदै जाने कुरा हो होइन। म क्षेत्री हो, म छुट्टै वंश होइन, फरक चाहिँ हिसाबले कुरा गर्नेहरूको लागि अनि उनीहरूले अध्ययन गर्ने उनीहरूको वंशले हेर्ने कुराहरू हुन् को हुन् भन्ने कुरा उनीहरूले। तर हामीले 50% चाहिँ भन्नुहोस् न हाम्रै चाहिँ क्षेत्रीहरू पनि हाम्रै चाहिँ मान्छेहरू चाहिँ हुन् होइन। तर उनीहरू चाहिँ आफ्नो अस्तित्वलाई गुमाइसकेपछि जे पनि हुन्छ जे पनि गर्न सक्छ त्यस्तो देखिन्छ। अनि नेपालको चाहिँ हकमा र नेपालको चाहिँ शासन सत्ताहरू जहिले पनि उनीहरूकै हातमा चाहिँ गएको कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरूको हातमा गएकोले आर्यहरूकै हातमा गएको कारणले गर्दाखेरि यो देश विकास नभएको निकास नभएको आर्थिक रूपमा चाहिँ व्यक्तिगत ऋण नहोला तर प्रत्येक व्यक्तिको नाममा 46 देखि 50 हजारको चाहिँ ऋण चाहिँ हामीले बोक्नु परिरहेको छ। हाम्रो गाँसमा हाम्रो चाहिँ हरेक उसमा जुत्ता चप्पल टोपी धोती कच्छु कच्छा साबुन ब्रुस मञ्जन रासन हरेक कुरामा चाहिँ कर बढिरहेको चाहिँ छ। देशको स्थिति चाहिँ यस्तो चाहिँ छ। यो कहिलेसम्म चाहिँ रहने हो, कहिलेसम्म हामी यसरी गर्ने हो। एउटा सुत्केरी व्यवस्थित तरिकाले गर्न सक्दैन। आज कोभिडको कुरा चाहिँ कोभिडले चाहिँ तपाईँ हामीलाई कति गालिराखेको छ। आज सबै नेपाली जनताहरूले एउटा सुई ट्याप पाइराखेको छैन। अहिले आज त्यो अनेक किसिमका चाहिँ डकुमेन्ट खोजिराखेको चाहिँ छ ट्याप लगाउनको निम्ति लगाइसकेको लागि। तपाईँको पछि आउनलाई तपाईँ एउटा शिकारी मानव चरा उडेर गइसकेको पछाडि फायर गरेर चाहिँ बुलेट लाग्छ गोली लाग्छ। रोग आफसे प्रकृतिले आफै क्लियर भइसक्यो पछाडि त सुई घोच्नुको अर्थ के हो। अब त काम छैन चाहिँ। अब सुई चाहिँ नहान्दा के फरक पर्दैन चाहिँ। मङ्गोलियन वर्णका मान्छेहरू मङ्गोल हुन् भन्ने तपाईँको तर्क छ। अनि त्यही मङ्गोलियन वर्णका मान्छेहरूले तपाईँलाई गन्दैनन् त। अब यस्तो हो के गन्ने भनेर तपाईँको चाहिँ के अरे मेरो निम्ति मात्र मलाई गन्ने भने होइन नि त। मैले मङ्गोलहरूको निम्ति संरक्षणको निम्ति कुरा बोलिदिइराखेको छु। म संरक्षण गर्न चाहिरहेको छु भने अब बोल्ने आयो भने तपाईँको बाजा जस्तो काँक्रा कपिली फल्या जस्तो लत्राइमा चाहिँ देखिने कुरा होइन होइन। तपाईँको पार्टी पनि त गएको नि। मेरो पार्टी अनि मेरो चाहिँ सभा सङ्गठन गइरहेको छ। 62-63 को जनआन्दोलन 64 देखि 77 मा पनि डाक्टर गोपाल स्वयं चाहिँ सहभागी हुनुभएको छ। थोरै मत आइरहेको छ है। अनि तपाईँको 2060 सालसम्म चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मङ्गोल भन्नसम्म दिएको थिएन। मङ्गोल किन भन्न पाएका थिएनन्। हिजो चाहिँ मङ्गोल भन्न किन पाएको थिएन, आज मङ्गोल किन भन्न पायो। मङ्गोल भन्दाखेरि उसको चाहिँ अस्तित्व अरू कसैको अस्तित्व छ कि छैन कि चाहिँ त्यो के अरे अनुहारको आधारमा नाकको आधारमा यहाँ चाहिँ समान अथवा बेमान अथवा कस्तो तरिकाको व्यवहार चाहिँ छ होइन। त्यो त चाहिँ के अरे बुझ्दै छ नि त होइन। मान्छेहरूले बुझ्ने प्रयास भइरहेको छ। बुझेर चाहिँ के अरे आइजला त चाहिँ धेरै चाहिँ बुझेर उठ्नु भयो भने तपाईँहरू एकता हुनुभयो भने सेना बनाउनु भयो भने छानी बाहुन मार्नुहुन्छ तपाईँ। त्यो हामी बुद्धको सन्तान हौ, बुद्ध भूमिमा छौँ। हाम्रो त्यो हुन्न होइन। जसरी तपाईँको 1924 मा जसरी 1924 मा चन्द्र शमशेरले बुद्ध भिक्षुहरूलाई चाहिँ देश निकाला गरेका थिए। 1944 मा युद्ध शमशेरले गरेका थिए र त्यसकै जगबाट अहिले पनि त्यो षड्यन्त्रबाट अहिले चाहिँ हुन गरिरहेका थिए। भर्खर तपाईँको चाहिँ लुम्बिनी विकास कोषमा युनातक नाबा तामे जापानी बौद्ध भिक्षुको चाहिँ हत्या भएको थियो क्या
संरक्षण धार्मिक रूपमा चाहिँ त्यहाँको चाहिँ हिसाब किताब खोज्दाखेरि त्यही ज्ञानीले चाहिँ षड्यन्त्रपूर्वक ज्ञानीको चाहिँ उसमा चाहिँ अध्यक्षतामा त्यहाँ विकास कोषमा चाहिँ संरक्षण गर्दाखेरि त्यहाँ हत्या भएको। यो कुरा त चाहिँ मैले खोलेको कुरा होइन, मैले भनेको मात्र कुरा होइन, यो छ्यापछ्याप्ती आएको कुरा हो। त्यति बेला तपाईँको चाहिँ वामदेव गौतम गृहमन्त्री त्यही थियो। तपाईँले ठिक छ त्यो कुरालाई जोडौँला। तपाईँले बुद्ध पनि भन्नुहुन्छ, बुद्ध शान्तिका प्रतीक। बुद्धले चाहिँ कहिले पनि हिंसा गर, समाज भड्काऊ चाहिँ भनेनन् बुद्धले। बुद्ध समय परिस्थिति अनुसार कता कता देख्दाखेरि इसाईबाट परिचालित हो कि भन्ने जस्तो तपाईँको तर्क आउँछ। यस्तो तपाईँले लेख्ने, लेखाउने, देख्ने, देखाउने लिपि हो मुख्य कुरा। बुद्ध आफैमा भन्नुहोस् न अहिले स्वस्थ चाहिँ छैन अहिलेको धार्मिक रूपमा हेर्दा बुद्ध, किन बुद्धभित्र पनि चाहिँ तपाईँको विकृति चाहिँ छ। बुद्धको साथमा एउटा तपाईँ देख्नुहुन्छ स्वस्तिक चिन्ह राखेको चाहिँ छ। स्वस्तिक चिन्हको अर्थ हो तपाईँको चाहिँ यो हिब्रू भाषाबाट ल्याइएको चाहिँ प्रश्नसँग छ, निर्याफी निर्याफ निर्याफी निर्याफी निर्याफ भन्छ चाहिँ। त्यो भनेको के हो भने आफ्नो स्वार्थ सिद्धको निम्ति जस्तो सुकै दुष्ट नीति अप्नाएर भए पनि आफ्नो काम पुरा गर, फत्ते गर भनेर चाहिँ राखेको। त्यसलाई त्यो भनेको चाहिँ अहिले चाहिँ भोट हाल्नको निम्ति प्रयोग गरिन्छ स्वस्तिक चिन्ह। साम दाम दण्डभेट भन्छ त्यसलाई। हाम्रो निम्ति त अहिले चाहिँ कालचक्र नै भइहाल्यो होइन। त्यो चिन्ह चाहिँ अब हामीले कहिले पनि गएका छैन, जितेर गएका छैन, हाम्रो मान्छेहरू जानै सक्दैन, षड्यन्त्र गरिन्छ। अनि तपाईँको त्यो चिन्ह जर्मनमा हिटलरले चाहिँ प्रयोग गर्न चाहिँ गर्थ्यो, अहिले प्रयोग त्यहाँ गर्दैन, त्यहाँ युगै भइसक्यो, हिटलरले त प्रतिबन्ध लगाइसक्यो। अनि नेपालमा चाहिँ यो बडो खुसीका साथ दमका साथ जो मान्छेले चाहिँ त्यो स्वस्तिक चिन्हलाई त्यो घेरा राखेको हुन्छ नि, कि त त्यो एकदम षड्यन्त्रकारी पुरा चाहिँ छ भने त्यो चनाख हुनुपर्छ चाहिँ हाम्रा मान्छेहरू, कि त भने तब यसले नजानी गरेको हो भन्ने बुझ्नुपर्छ चाहिँ होइन। अर्थ नपर्थसँग चाहिँ कुनै पनि लोगो कुनै पनि चिज प्रयोग गर्नु महापाप चाहिँ तपाईँको चाहिँ आत्मघात हो। त्यस्तो चाहिँ अब तपाईँका कुराहरू सुन्दै जाँदाखेरि तपाईँले जितेको आफूले चाहिँ मजाले हासिल गरेका चिज चाहिँ हामीले सङ्घर्ष गरेर ल्यायौँ भन्ने, हारेको जो चाहिँ फुत्केका चिजहरू छन् त्यो षड्यन्त्रले गर्दाखेरि भएन। तपाईँले मैले बोलेको कुरा साँचो कुरालाई तपाईँको चाहिँ षड्यन्त्र, साँचो कुरालाई चाहिँ गलत भन्नुहुन्छ भने त अब के भन्नु छ र मैले धेरै कुरा त भन्ने कुरै भएन होइन। साँचो कुरा बोल्दाखेरि तपाईँलाई चाहिँ यता कुरा उता कुरा यता गरेर बुझ्नुहुन्छ त मेरो के लाग्छ चाहिँ। अब कार्यक्रमको अन्त्यतर्फ छौँ, अब दसैँ पनि नजिकै छ, बडा दसैँ भनेर होर्डिङ बोर्डहरू लागिरहेछन्। मैले फेरि पनि भने टेलिभिजनमा पनि बजिरहेछ, बडा दसैँको शुभकामनाहरू बजिरहेछन्। मङ्गोलको दसैँ कसरी मनाउँछ यति भनिदिनुहोस् आन्सर। मङ्गोलको दसैँ यो मङ्गोलको दसैँ होइन, यो मङ्गोलको दसैँ मनाउनेहरूको लागि हाम्रो होइन है, जानेहरूको लागि होइन है भनेर कालो टिका लगाउँछ र चाहिँ अस्वीकार गर्छ। यो होइन, यो विजय होइन, यो हाम्रो पुर्खाहरूलाई भारतमा विदाल र महिषासुर राजालाई चाहिँ मारेर मनायो भने नेपालमा दर्बे शाह, नारायण र गणेश पाण्डे मिलेर गुरुङ घले मगर र मानसिंह खड्का राजा मगर राजालाई चाहिँ मासेर मनाएको हो। अहिले चाहिँ दसैँको नाममा घर घरमा चाहिँ बोली हान्छन्, खड्कमार भनेर। त्यो गर्न हुन्न, किनभने चाहिँ आफ्नै पुर्खा मरेको मारिएको चाहिँ इतिहास हो र त्यो चाहिँ मान्नुहुन्न मङ्गोलले। यो कुरा चाहिँ हिजो केही हामीभन्दा चाहिँ जन्मेका अग्रजहरूले पनि केही कुराहरू सिम्टम सिकाए। यही घोराइकै कुरा गर्नुहुन्छ भने मगरसँग जन्मिनुभन्दा पनि मगरहरू चाहिँ मगर भन्न लाज मान्ने बाध्य बनाएका थिए। आज चाहिँ मङ्गोल भन्दाखेरि मङ्गोल भन्ने मगरहरूले, गुरुङहरूले, राईहरूले, तामाङ, थारूहरूले मगर भनेको के अरे मङ्गोल भनेको को हो के हो भनेर चाहिँ बल्ल अलिअलि खोज्न र थाहा पाउन लगाइरहेको छ। अझै लाज मानिरहेको अवस्था पनि छ। यो कुरा हामीले चाहिँ निरन्तरता दिइसकेपछि उठाइन्छ चाहिँ त्यसो हो। र के अरे यो के अरे मगरको छोरा यो मङ्गोलले चाहिँ हार खान्न कि जस्तै परिस्थितिमा पनि हार खान्न चिज त्यस्तो अवस्थाको चाहिँ विचार चाहिँ छ। किनभने चाहिँ सिक्नाउने चिजहरू आफै मात्र पनि सिकिने रहन्छ, अरूले पनि सिकाउने रहेछ। एउटा यातनाबाट, एउटा पीडाबाट, एउटा भोगाइबाट सिकिने रहेछ, सिकाइने रहेछ। सहयोग गर्न चाहिँ जान्नुपर्छ, लाद्नु चाहिँ हुँदैन भन्ने चाहिँ हो। घोराइमा चाहिँ बहिष्कार हुन्छ, विशेष घोराइ मात्रमा दाङमा बहिष्कार हुन्छ, दाङमा मात्र देशैभरि बहिष्कार चाहिँ गर्छन्।
देशमा चाहिँ सुरक्षाकर्मीहरू सबै साथीहरू चाहिँ सहयोग भएर चाहिँ आएर अगाडि बढ्नुपर्छ। बहिष्कार कसरी गर्नु? बहिष्कार चाहिँ हाम्रो कालो टिका लगाएर बहिष्कार हुन्छ। तपाईँहरूले आवश्यकता हुन्छ लगाउनुहोस् कि रातो लगाउनुहोस् कि त्यो त समाजले यो लगाउनै पर्छ दसैँमा तपाईँले भनेर तपाईँको निधारमा आएर त लगाइदिनु हिन्दू धर्मले। यो सङ्गठन र सभाको कुरा हो होइन। सभा र निर्णय गरेर कुनै पनि मान्छेहरू विधानअनुसार चल्नुपर्छ। अहिले सङ्गठन सभाले त निर्णय गरेको हो, निर्णय गरेको अनुसार त्यो चाहिँ छ। हामी समग्र रूपमा हामी मङ्गलहरूले लगाउँदैनौँ। कि तपाईँहरूले टिका लगाएका मान्छेलाई भेटाएपछि टिको पोज दिने काम गर्नुहुन्छ? यो सायद मङ्गलहरूले त्यसो गर्दैन, सायद त्यो चाहिँ आर्यहरूले त्यो गर्थ्यो होला है। हामी मङ्गलहरू त्यो चाहिँ गर्ने काम चाहिँ हुन्न चाहिँ होइन। तपाईँको हेर्नु न, चारैतिर चाहिँ सेना पुलिसले घेरेको ठाउँमा एउटा के अरे झुपडा बस्तीहरू चाहिँ छ। तपाईँको चाहिँ उद्योगको नाममा, उद्योग बनाउने नाममा त्यहाँको सुकुम्बासी बस्तीहरूलाई आफै सुकुम्बासी बनाएको छ, आफै त्यहाँको चाहिँ ठाउँहरूलाई चाहिँ गराएको छ। 4 जना त मारेको त गोली हानेर चाहिँ, थाहा पाउनु भयो? हिजो मात्र 24 गते चाहिँ बुटोलमा गोली हानेर मारेन राज्यले चाहिँ। यिनी शासकहरूलाई तपाईँको यिनलाई धोतीसँग लखट्ने जस्तो चाहिँ छ नि त, के गर्ने? यिनीलाई फाँसीको चाहिँ लटकरामा लगाउने जस्तो चाहिँ छ। त्यो गोली हान्ने कुन हो? त्यो लोकतन्त्र पद्धतिको चाहिँ त्यो सेना हो या पुलिस हो? त्यो कति अराजकता हो त्यो है। देशलाई चाहिँ के गर्ने चाहिँ? लोकतन्त्रको नाममा जनता पनि त अराजक भइरहेको दिन प्रतिदिन। जनताले त आफ्नो निशस्त्र रूपमा चाहिँ उठेको जनताहरूलाई सशस्त्र त उठाएको छैन नि जनताहरू चाहिँ। त्यति बेला चाहिँ बल्ल चाहिँ के अरे राज्यले चाहिँ कन्ट्रोल गर्न खोज्ने चाहिँ। पेट्रोल बम पड्काए, त्यसपछि चाहिँ जवाफी फायर गर्यो भन्ने समाचारहरू बाहिरिया छन्। पेट्रोल बम हानुस्, तपाईँको चाहिँ बम बाढीकनै गरोस् न। राज्यले त चाहिँ शान्तिपूर्ण तरिकाले नियन्त्रण गर्न सक्नु पऱ्यो नि त। हान्छ त चाहिँ पेट्रोल बम चाहिँ हान्यो होला, हान्न सक्छ चाहिँ, शान्तिपूर्ण तरिकाले गर्नु पऱ्यो नि त राज्यले चाहिँ। कुनै पनि संयुक्त राष्ट्रसङ्घले विद्रोहीहरूलाई सपोर्ट गर्छ? राज्यलाई त उसले गर्छ त चाहिँ। राज्यको चाहिँ संरक्षण गरेर राज्यले नै गरिराखेको हुन्छ त चाहिँ। असन्तुष्ट भयो होला, हान्यो होला चाहिँ। आफ्नो चाहिँ घर भत्काउन आउँदा, राति घर भत्काउन आउँदा राति घर भत्काइराखेको छ त्यहाँ। राज्यले राति हो घर भत्काउने? जनता भेला गरेर जनतालाई चाहिँ बुझाएर जनतालाई सेपरेट गरेर त गर्नुपर्छ त चाहिँ। जसरी उनीहरूले नै सिकायो त तिनीहरूलाई, राज्यले त्यहाँ सिकाइराखेको छ। त्यो भएकोले हानि होला चाहिँ, तर नहान्नु पर्थ्यो चाहिँ, साथ पाएन चाहिँ। मर्ने बेला जसले पनि भन्नुहोस् न, प्राण त्याग्ने बेलामा हात खुट्टा ताड्छ क्या। त्यो भएकोले गर्दाखेरि राज्यलाई उक्साउने प्रेरणा दिने खालको चाहिँ राज्य छैन होइन। यिनी शासकहरू चाहिँ भन्नुहोस् न कसरी टिकिरहेको छ, कसरी टिकिरहेको छ। जबसम्म चाहिँ वर्णभेदी नीति र नाजीवादी हिटलरी शैलीले राज्य चल्छ तबसम्म चाहिँ तपाईँ यहाँको जनताहरूको चाहिँ आर्थिक, भौतिक, सांस्कृतिक स्थिति सधैँ यस्तै हो चाहिँ हो होइन। योबाट उक्सिनको निम्ति जनता पनि उठ्नुपर्छ, उठिसकेका पनि छ होइन। धेरै चाहिँ भनौँ ठाउँ ठाउँमा उठ्दैछ, उठिरहेको छ। त्यो भएकाले गर्दाखेरि यो दसैँको कुरामा हामी कुरा गरिरहेका छौँ र यो दसैँ हाम्रो लागि बहिष्कार हुन्छ, हाम्रो लागि विजय होइन, मङ्गलहरूको लागि हाम्रो चाहिँ कालो दिन, हाम्रो राजाहरू चाहिँ मासिएका शोकको दिन हो। शोक हामीले जसरी मनाऊँ, कालो टिका लगाएर मनाऊँ, नलगाएर मनाऊँ, अथवा चाहिँ सहभागी होइन मनाऊँ। अब हामीले चाहिँ हाम्रो स्थिति अनुसार चाहिँ उ गर्ने कुरा भइहाल्यो। हामी सेतो टिका लगाएर मनाऊँ, शोक नै हो, जसरी मनाए पनि हाम्रो शोक हो। यो शोकको रूपमा बुझिनुपर्छ। र तपाईँको चाहिँ विजय चाहिँ होइन, विजय चाहिँ आर्यहरूको निम्ति चाहिँ थियो हो, तर सधैँभरि त्यही चाहिँ उसलाई गरेर गुमराहमा पारेर तपाईँको चाहिँ जनतालाई भाड भैलो गराउने खालको विजय दशमी मनाउनु हुन्छ। अहिले तपाईँको नेपालमा करोडौँ अरबौँ खरबौँ रुपियाँ चाहिँ भन्नुहोस् न बजेट चाहिँ छुट्याइएको छ क्या विजय दशमी मनायो भने त। त्यो चाहिँ के अरे वर्णभेद नीति चाहिँ, अथवा त्यो चाहिँ तपाईँको चाहिँ बखम बस्दा यो प्रेरणा दिएको चाहिँ संस्कारको नाममा चाहिँ आज तपाईँको चाहिँ इसाईहरूको निम्ति, इस्लामहरूको निम्ति होइन, बौद्ध धर्म लोसारको निम्ति चाहिँ बिदा त्यति हुन्न, हुँदै हुन्न। तपाईँको अहिले हप्तौँ दिन, महिनौँ दिनसम्म चाहिँ दसैँको चाहिँ बिदा दिइराखेको छ। राज्यको ढुकुटी सकेर स्वादा चाहिँ अर्थतन्त्रलाई डुबाएर तपाईँको चाहिँ खाइराखेको चाहिँ छ। प्रत्येक घरबाट चाहिँ 1 महिना 1 किलो चामलको हिसाबले गर्नुहुन्छ भने तपाईँको चाहिँ दसैँको नाममा, टिकाकै नाममा, जमराहरूको नाममा सक्दाखेरि तपाईँको चाहिँ कम्ती पनि 5 किलो चाहिँ सकिन्छ चाहिँ। असहाय
अपाङ्गहरूलाई त्यो राहत जम्मा गरेर दिनुहोस्, मागोस् न त, राज्यले चाहिँ दियोस् न त, वितरण गरोस् न त चाहिँ, तिमीलाई जुगाएर चाहिँ टाउकामा थेपरेर तपाईँको चाहिँ विजयको नाममा चाहिँ, संस्कार जोगाउने नाममा उ गरेर चाहिँ देशलाई भन्नुहोस् न अर्को गुमराह पारा। करोडौँ लाखौँको कुराहरू, लाखौँको कुरा होइन, करोडौँ अरबौँ रुपियाँ चाहिँ नष्ट हुँदैछ।